नमस्कार दर्शकबिन कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। नेपाली गीत सङ्गीतको क्षेत्रमा खास गरी आधुनिक सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै गायकी क्षमता र प्रतिभासहित नेपाली गीत सङ्गीतको क्षेत्रमा स्थापित भइसक्नुभएका आदरणीय गायक आनन्द कार्की आज हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र केही उहाँका सुमधुर आवाजहरू पनि यहाँहरूका माझ प्रस्तुत गर्नेछौँ। दर्शकबिन तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। नेपाल आमा तिमी हाँस सधैँभरि हो, तिमी हाँस सधैँभरि, करोडौँ नेपालीका तिमी नै एक माता, एक माता। नेपाली आधुनिक सङ्गीतमा आफ्नो विशिष्ट क्षमता र पहिचानसहित परिचित नाम हो आनन्द कार्की, जसले गजल गायनको सुरुवात गरी स्थापित गर्न समेत महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, पिता विष्णुबहादुर कार्की र माता विष्णुमाया कार्कीको कान्छो सन्तान आनन्द कार्कीको जन्म विक्रम सम्वत 2022 साल माघ 6 गते सोलुखुम्बु जिल्लाको तिङलामा भएको हो। जन्म जन्म जिउला सँगै भाकेर बरपिपलु। बाल्यकालदेखि नै सङ्गीतप्रतिको रुचि र लगावले आज एक लोकप्रिय गायकका रूपमा परिचित बन्नुभएका आनन्द कार्कीको बाल्यकाल प्रारम्भिक शिक्षासँगै भारतको लखनऊमा बित्यो। नेपालमा फर्केसँगै सङ्गीत क्षेत्रमा क्रियाशील बन्नुभएका गायक आनन्द कार्कीको सङ्गीत मोह र साधनाले नेपाली साङ्गीतिक क्षेत्रलाई थप फराकिलो बनाएको छ। तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन। विक्रम सम्वत 2042 सालमा रेडियो नेपालमा स्वर परीक्षण गरी आफ्नो समयको एक सशक्त गायक बन्न सफल आनन्द कार्कीका थुप्रै लोकप्रिय गीतहरू सङ्गीत बजारमा छन्। लोक आधुनिक सङ्गीतसहित करिब 5000 गीतहरूमा आफ्नो सुमधुर आवाजसहित आफ्नो गायकी प्रस्तुत गरिसक्नुभएका आनन्द कार्कीले कसम, नाता जस्ता थुप्रै लोकप्रिय चलचित्रहरूमा समेत स्वर दिइसक्नु भएको छ। यसरी नेपाली सङ्गीत बजारमा आफ्नो फराकिलो परिचयसहित नेपाली सङ्गीतको विकासमा क्रियाशील बन्दै आउनुभएका आनन्द कार्की, जसले थुप्रै प्रतिष्ठित सङ्गीत पुरस्कार सहित विभिन्न सङ्घ संस्थाद्वारा सम्मानित र पुरस्कृत हुँदै आउनु भएको छ। सुन सुन ती हल्लाहरू हुन्, जनम जनम जस्ता लोकप्रिय गीतहरू प्रेम, जीवन र माटोप्रति, देशप्रति समर्पित आवाजहरूले नेपाली सङ्गीत क्षेत्रको विकासमा समेत विशेष योगदान पुर्याएको छ, जुन कर्मलाई नेपाली सङ्गीत क्षेत्रले सधैँ सम्मान र स्मरण गरिरहनेछ। मेरो देश, मेरो देश। दाइ, स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई। धन्यवाद, नमस्कार। सोलुखुम्बुमा जन्मनुभयो र भारतमा आफ्नो बाल्यकाल बिताउनुभयो। नेपाल फर्केर 2042 सालदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहनुभयो। यसरी हेर्दाखेरि आफ्नो त्यो बाल्यकाललाई अहिले आउँदा त्यो विगतलाई कसरी स्मरण गर्नुहुन्छ? विगतलाई सम्झिँदाखेरिमा अब स्ट्रगलै लाइफ थियो हाम्रो सुरुदेखि नै, होइन? तर स्ट्रगल गर्दा गर्दै पनि सङ्गीतमा जब सफलता प्राप्त हुँदै गएपछि त्यो स्ट्रगललाई चाहिँ त्यो बिर्सिँदै जाँदो रहेछ कि त्यो दुःखलाई बिर्सिँदै जाँदो रहेछ। त्यो सुख परिणत हुँदै जान्छ, अगाडि बढ्दै जान्छ। सुख पाउँदै गएपछि दुःखलाई बिर्सिँदै जान्छ। तर दुःख त छँदै थियो, अझै मेहनत गर्नुपर्छ, अझै गाउनुपर्छ भन्ने कुराहरू हुन्थ्यो। अब त्यही किसिमले नै अब अहिलेसम्म पनि स्ट्रगल नै छ, चलिरहेछ। त्यति बेला चाहिँ अब रेडियो नेपाल मात्र थियो, अरू केही थिएन। र रेडियो नेपालमा अब त्यत्रा कलाकारहरू थिए, आफ्नो अलग पहिचान बनाउनु पर्ने त्यो पनि एकदमै गाह्रो काम थियो। चान्स पाउनु नै ठुलो कुरा थियो। फेरि अर्को कुरा के थियो भने भारतमा सङ्गीत सिकेको कारणले र धेरै वर्ष भारतमा बसेको कारणले अलिकति हल्का ल्याङ्ग्वेज प्रब्लम पनि हुन्थ्यो, होइन? त्यस कारणले पनि दुःख पाइएको थियो र धेरै कुराको अनुभव नेपाली सङ्गीतमा आएर गर्नुपर्ने भयो। किनभने बाल्यकालदेखि नै
भारतमा बसेको कारणले गर्दाखेरिमा यहाँको चाहिँ संस्कृत यहाँको चाहिँ सङ्गीतलाई बुझ्न धेरै टाइम लाग्यो मलाई र त्यो टाइममा चाहिँ धेरै नै स्ट्रगल गर्नुपर्ने अवस्था थियो र त्यो अवस्थालाई पनि पार गर्दै आएँ। सबैको माया सबैको आशीर्वादले काम गर्दै आएँ, काम पाउँदै गएँ। कामले काम सिकाउँछ भने जस्तै काम त्यही बाटोमा हिँड्दै गएँ, काम पाउँदै गएँ। त्यसरी नै मेरो काम अगाडि बढ्दै गयो। विभिन्न क्षेत्रहरू हुँदाहुँदै पनि यहाँ नेपाली गीत सङ्गीतकै क्षेत्रमा समर्पित रहनुभयो। खास गरी यहाँ चाहिँ यो क्षेत्रमा कसरी प्रभावित हुनुभयो र कसरी यो क्षेत्रमा लाग्नुभयो? त्यस्तै साथीभाइहरूको लयमै अब गीत सङ्गीतमा त रुचि त अवश्य थियो। अनि त्यसमा चाहिँ अब साथीभाइहरूको साथ पाउँदै गइसकेपछि एउटा टिम हुन्छ नि, एउटा टिम बन्दै गयो। टिममा एउटा गायकको रूपमा मलाई मान्छेले मन पराउँदै गए। त्यसरी नै त्यो इन्ट्रेस्ट बढ्दै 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 गयो के एकदम बढ्दै गयो। त्यसरी नै अगाडि लाग्यो भनौँ न सङ्गीतमा। त्यो कालखण्ड जुन समयमा नारायण गोपाल, नातिकाजी लगायतका वरिष्ठ आदरणीय सर्जकहरूको त्यो समय, स्रष्टाहरूको त्यो समय, यहाँले त्यो समयमा पनि सहकारी गर्ने अवसर पाउनुभयो। यसरी हेर्दाखेरि त्यति बेलाको गीत सङ्गीतको क्षेत्र र अहिले आउँदाको नेपाली गीत सङ्गीतको बजार के भिन्नता पाउनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा? अब त्यति बेला त वास्तवमा भन्दाखेरिमा त रेडियो नेपाल बाहेक त कुनै विकल्पै थिएन। न सिडी हुन्थ्यो, न क्यासेट हुन्थ्यो, न केही उपलब्धि, केही पनि उद्योग प्राइभेट सेक्टरको त केही पनि थिएन त्यति बेला जुन बेला आएँ। तर बिस्तारै जब अब भनौँ न 42-43 सालदेखि चाहिँ एउटा प्राइभेट कम्पनी म्युजिक नेपाल स्थापना भयो र क्यासेट चक्का सुरु भयो। त्यति बेलादेखि नै चाहिँ हामीलाई अब एउटा खुसी पनि लाग्यो कि आफ्नो प्राइभेट आफूले रेडियो नेपाल मात्रै होइन कि एउटा प्राइभेट स्टुडियोबाट पनि हामीले रेकर्ड गर्न सक्छौँ, आफ्नो प्रतिभा देखाउन सक्छौँ भनेर चाहिँ हामी म्युजिक नेपालमा मेरो 2042 सालमा एउटा गीत रेकर्ड गरेँ। एल्बम बनाएँ मैले, आनन्द कार्कीका गजलहरू भनेर। त्यति बेला मैले अब सुरुवात मैले फेरि नेपालमा गजलको सुरुवात गरेँ। त्यति बेला भारतकादेखि लिएर विभिन्न पाकिस्तानदेखि लिएर गजल गायकहरू नेपालमा आउँथे र मान्छेहरूको इन्ट्रेस्ट गजलतिर धेरै थियो। अनि त्यो मार्केट हेरेर मैले पनि गजल गाउन थालेँ क्या। अनि भर्खर टेलिभिजन पनि भर्खर सुरु भएको थियो। अनि 2042-43 सालमै टेलिभिजन पनि सुरु भएको हो। त्यति बेला सुरुमा अब त्यो कार्यक्रमहरू चाहिएको बेलामा म पनि उपलब्ध भएँ र मैले त्यहाँ टेलिभिजनमा गजल कार्यक्रम बसेर लाइभ म्युजिक टाइपको चाहिँ गर्न थालेँ। त्यसरी नै चाहिँ अब म्युजिकको डेभलप हुँदै गयो र आफ्नो पहिचान पनि हुँदै गयो भनौँ न। यहाँको त्यति बेलाको समयमा पहिलो रेकर्डेड गीत चाहिँ कुन थियो? अफिसियली भन्दाखेरिमा चाहिँ रेडियो नेपालमा भोइस टेस्ट गरेर गीत गाउँदाखेरिमा चाहिँ जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु, मायाको डुङ्गाबाट तर्न पाए भन्ने एउटा गजल थियो। त्यो शक्ति वल्लभ दाईको कम्पोजिसन र डाक्टर ध्रुवचन्द्र गौतमजीको चाहिँ लिरिक्समा चाहिँ मैले गाएको थिएँ। अनि अर्को एउटा गीत थियो जुन प्राइभेट, जुन ज्यादै पपुलर भयो। त्यो गीत थियो तिम्रो पनि मुटुनी भए यति साह्रै कठोर किन भन्ने। यो चाहिँ मदन सिंह नेपालीले कम्पोजिसन गर्नुभएको थियो, सुरेन्द्र राणाको लिरिक्स थियो। र तत्कालीन राजा रानी राजाको जन्मदिनमा चाहिँ रानीले चाहिँ धेरै यो गीतलाई चाहिँ फरमाइस गर्नुभयो रेडियो नेपालमा। त्यसरी पनि रेडियो नेपालमा इन्ट्री पाएँ क्या मैले। त्यो गीतको टुक्रा सुनाइदिन्छु म सानो। तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किन, मेरा दोषहरू भन, मेरा दोषहरू भन, मौन बसिदिन्छौ किन, तिम्रो पनि मुटु नै भए यति साह्रै
कठोर किन। जुन आनन्द छ यी आवाजहरूमा, यी स्वरहरूमा, यी धुनहरूमा, यसरी हेर्दाखेरि जीवनसँग गीत सङ्गीतको सम्बन्ध के छ भन्ने लाग्छ? जीवनको एउटा भनौँ न शरीरको एउटा पार्ट हो कि यो सङ्गीत पनि। सङ्गीतले जुन एउटा मान्छेलाई ऊर्जा दिन्छ होइन, उसको मनका कुराहरूलाई भनौँ न शब्द सङ्गीतले चाहिँ त्यसलाई चाहिँ व्याख्या गर्छ, लिएर आउँछ होइन। त्यो ठुलो कुरो हो, एकदमै ठुलो कुरो हो। र त्यस कारणले पनि यो सङ्गीतलाई चाहिँ हरेक मान्छेले एउटा जीवनको एउटा आफ्नो पार्ट बनाएको छ कि होइन। हरेक चिजमा चाहिँ सङ्गीत चाहिन्छ। सङ्गीत अहिले त आएर त तपाईँको के भन्न म चाहन्छु भने सङ्गीत बिना मान्छे बाँच्नै सक्दैन, त्यस्तो भइसकेको छ कि। त्यति बेला पनि थियो, त्यति बेला अब हामीलाई त्यति ज्ञान थिएन। अहिले आएर यसो हेर्दा विचार गर्दाखेरिमा चाहिँ सङ्गीत जति पनि तपाईँको दर्द सुख दुःख हरेक कुरामा सङ्गीतले चाहिँ एउटा भिटामिन दिन्छ क्या, ऊर्जा दिन्छ। त्यस लागि त्यो पार्टलाई छुट्याउनै मिल्दैन कि। सङ्गीतका बारेमा चर्चा गर्दै गर्दा सङ्गीतलाई केवल मनोरञ्जनका रूपमा लिने प्रचलन हाम्रो समाजमा अहिले पनि छ र हिजो पनि थियो। खास गरी त्यति बेलाको समयमा त सङ्गीतलाई अझ केवल मनोरञ्जनका रूपमा प्रयोग गर्ने प्रचलन प्रशस्त पाउँछौँ। यसरी एउटा स्रष्टाका रूपमा, एउटा सर्जकका रूपमा सङ्गीतलाई यहाँ चाहिँ कसरी हेर्नुहुन्छ? मान्छेको सोच त्यस्तो छ, तर वास्तविक हेर्दाखेरि त्यस्तो होइन। सङ्गीत म अघि पनि भने नि, सङ्गीत बिना बाँच्नै सक्दैन मान्छे। अब तपाईँले अब गाउँघरमा पनि काम गर्दा खेतालाहरूले पनि कुनै न कुनै गीतहरू गुनगुनाएको तपाईँले देख्नुहुन्छ होइन। चराचुरुङ्गीको स्वर सुन्दा पनि तपाईँलाई आनन्द आउँछ, त्यो पनि म्युजिक हो नि त होइन। अब कुनै महफिलमा तपाईँ जानुभयो भने सुनसान खाली घरमा पनि खाली के लाग्छ, मन्दिरमा पनि घन्टी बज्यो भने त्यो सङ्गीतको त्यो आनन्द ऊर्जा आउँछ। ओहो मन्दिर भगवानले पनि होइन हेरे होलान्, चिने होलान् को आयो भन्ने पनि त्यो आफ्नो भित्र फिलिङ जस्तै घन्टी बजाएपछि होइन। भनेपछि हरेक कुरामा सङ्गीत चाहियो नि त होइन। मान्छेले अब भन्नेले इन्टरटेनमेन्ट मात्रै हो, एकछिन रमाइलोको लागि होइन। त्यो इन्टरटेनमेन्ट ठ्याक्क बन्द गरिदियोस् त, जस्तो एउटा आदत बनेको छ कि, बानी बसिसकेको छ। बिना सङ्गीतको मान्छे बस्नै सक्दैन के। एकछिन दुई छिन बस्ला, अब कुनै त्यस्तो होला, तर बिना म्युजिकको उसलाई ऊर्जै आउँदैन, त्यो एउटा फुर्ती नै आउँदैन के सङ्गीत बिना। जस्तो हामी अहिलेको समयमा बिना मोबाइल एकछिन कहीँ हरायो भने कति आत्तिन्छौँ हामी होइन। त्यस्तै सङ्गीत भइसकेको छ के। तपाईँ कुनै कसैको घरमा बिहामा जानुहोस् या कुनै पार्टीमा जानुहोस् या कुनै ठाउँमा काहीँ न काहीँबाट त्यो म्युजिकको धुन आएन भने त्यो खल्लो देखिन्छ के। मान्छेको एउटा पार्ट त्यस्तो भइसकेको छ। त्यस कारणले पनि अहिलेको यो बिजनेस पनि म्युजिक बढेको छ नि त, इन्टरटेन बढेको। अहिले हेर्नुहोस् मान्छे दिनभरि रातभरि टेन्सनमा काम गर्ने, दुःख सुख गरेर आफ्नो जुन जीविका चलाइरहेको हुन्छ, तर त्यसमा म्युजिक थपिदिएपछि त्यो दुःखलाई बिर्सिन्छ के। अब 2042 सालतिर मैले चाहिँ यहाँ गजलको कार्यक्रमहरू ठाउँमा गर्दाखेरिमा यहाँ म्युजिकै थिएन भनौँ न। ठुल्ठुलो होटलहरूमा मात्रै थिए, मान्छेले त्यहाँ इन्टरटेन गर्न जान्थे। जोसित धनी पैसावाला मान्छे थियो तिनीहरू मात्रै जान खोज्थे। आज हेर्नुहोस् हरेक ठाउँमा म्युजिकको चाहिँ इन्टरटेन गर्ने ठाउँहरू बनिसकेको छ यति वर्षमा। भनेपछि त्यो मान्छेको एउटा पार्ट बनिसकेको छ। त्यसले गर्दा यसलाई इन्टरटेनमेन्ट मात्रै भन्न मिलेन, यो बिजनेसको रूपमा पनि अगाडि बढेको छ र धेरै आर्टिस्टहरू जन्माएको छ। एउटा जीवनयापनको रूपमा पनि, जीवनयापनको रूपमा मान्छे अहिले त एकदमै राम्रो गरी जीविका पालन गरिरहेछन्। मान्छेलाई यस्तो बानी भइसकेको छ कि कुनै ठाउँमा गयो भने उसलाई म्युजिक भयो भने सानो चिज खान्छ भने अलिकति टाइम लगाएर धेरै चिज खान्छ। बिजनेस रिलेटेड पनि हो के यो। त्यसले गर्दामा त्यसलाई मनोरञ्जन मात्रै लिन मिलेन या मनोरञ्जन दिन्छन् भनेर होइन,
त मनोरञ्जन दिने मान्छे सबैभन्दा ठुलो हुन्छ जस्तो लाग्छ मलाई। गीत सङ्गीतका बारेमा चर्चा गर्दै गर्दा नेपाली गीत सङ्गीतको क्षेत्रलाई अझ कसरी मर्यादित र व्यवस्थित गराउन सकिन्छ भन्ने लाग्छ। सँगसँगै सङ्गीतले समाजमा दिएको नकारात्मक पक्षहरू जसलाई चाहिँ कसरी नियन्त्रण गरेर अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। अब यसलाई त नियन्त्रण गर्न मिल्दैन। अहिले त एकदमै कमर्सियल भइसक्यो, एकदमै बिजनेस बढेको छ। त्यस कारणले जनताले के डिमान्ड गरेको छ त त्यो हिसाबले चाहिँ कलाकारहरू अगाडि बढ्दैछन् नि त। किनभने जुनबाट बिजनेस हुन्छ, अब मान्छेहरू चाहिँ अहिलेको नकारात्मक प्रकारका गीतहरू मार्केटमा आएर एकदमै भाइरल भएको छन्, चलेकै छन् भने मान्छे त्यसै पछाडि कुद्छ नि त। किन त्यहाँबाट इन्कम भइरहेछ नि। अब एकदमै म समाजलाई चाहिँ राम्रो बनाउँछु, राम्रो मात्रै गीत दिन्छु भने पनि त्यो चलेन भने त्यो के कसले उसको किन्दैन भने के गर्ने उसले कमर्सियल जाने त शौकिन मान्छेले गर्ने काम हो के। जस्तो पहिले शौकिन, अहिले पनि शौकिनहरू छन् नि, ठुलो ठुलो अब कविहरू छन् जुन यो क्षेत्रमा चाहिँ सचिवहरू छन् हैन। एक्स्ट्रा पैसा छ, उनीहरूले यसो पैसा खर्च गर्छन्, आफ्नो कविताहरू निकाल्छन्, 2-4 जना साथीभाइ समाजमा यसो चिनजान हुन्छ, नामको लागि मात्रै गरे हुन्छन्। उनीहरूको गीत त चलेको हुँदैन नि त, कमर्सियल त चलाएको छैन नि त। जनताले के रुचाएको छ त्यो चिज हामीले दिनुपर्छ। यसरी हेर्दाखेरि यहाँले भन्नुभयो जस्तै सामाजिक रूपमा हाम्रा जुन मूल्य र मान्यताहरू छन् यसलाई त यसले असर गरिरहेको छ भन्ने लाग्दैन र? असर त गर्छ हेर्नुहोस् हरेक कुरा, तर त्यसलाई चाहिँ अब जुन त्यो ठाउँमा बसेका व्यक्तिहरू छन्, सरकारले जसलाई जिम्मा दिएको छ, तिनीहरूको पनि कर्तव्य के हो कि समाजमा राम्रो राम्रो भनौँ स्रष्टालाई लिएर आएर राम्रो चिजहरू प्रस्तुत गर्नुपर्छ, राम्रो चिज दिनुपर्छ। किनभने जनतालाई जे दियो त्यही सुन्ने त हो। तपाईँले राम्रो चिजहरू दिन थाल्नु भने फेरि राम्रैतिर ध्यान जाने भयो नि त हैन। त्यतातिर त सरकारले पनि ध्यान दिएको छैन, उनीहरूले पनि क्षणिक इन्टरटेन नै सोचेको छ अहिलेसम्म। सरकारले त्यो पहल गर्यो भने र अब समाजका जुन ठुलो व्यक्तिहरू छन्, सङ्घ संस्थाहरू छन्, उनीहरूले पनि त्यस्ता गीतहरू राम्रो गीतहरू प्रमोसन गर्न थाल्यो भने अवश्य चल्छ नि। त्यसपछि त त्यस्ता नराम्रो गीतहरू त साइड लाग्छ नि त। तर अहिले त्यो समाज चुपचाप छ अनि अर्को समाज त अगाडि बढ्ने भयो नि त, नराम्रो गीतहरू त अगाडि बढ्ने भयो नि त भन्न खोजेको थियो। जस्तो टेलिभिजनहरू भए, रेडियोहरू भए, यिनीहरूले पनि उत्पादन गर्नु पर्यो राम्रो गीतहरू, राम्रो कलाकारहरू लिएर आएर सिकाउनु पर्यो, संस्कार दिनु पर्यो। स्कुल कलेजहरूमा पनि राम्रो गीतहरू प्र्याक्टिस गराउन सक्नु पर्यो समाजमा। मिडियाले पनि त्यस्तै गीतहरूलाई बजाइदिनु पर्यो हैन। अनि त्यो सुनेपछि त राम्रो स्वर, राम्रो सङ्गीत, राम्रो गीतहरू आएपछि त समाजमा त्यत्तिकै राम्रो भइहाल्छ नि। नेपाली गीत सङ्गीतको क्षेत्रमा जुन मान सम्मान र प्रतिष्ठा यहाँले प्राप्त गर्नुभएको छ, यसरी हेर्दाखेरि आफ्नो पहिचान दिने गीत चाहिँ आफ्नो जीवनमा चाहिँ कुन थियो भन्ने लाग्छ? अब धेरैहरू गीतहरू भयो, तर अहिलेको समयमा आएर हेर्नुहोस् चाहिँ मलाई एउटा कमर्सियली र एउटा फाइनेन्सियली मलाई एउटा गीतले मात्रै बढी दिएको छ भनौँ न। जस्तो अहिले पनि एकदम 23 मिलियन भ्युअर्स भइसकेको छ त्यो गीत हैन। त्यो पहिले पनि त्यो हिट नै गीत थियो, अहिले आएर फेरि हिट भइदियो के त्यो गीत। जन्म जन्म जिउला सँगै, जन्म जन्म जिउला सँगै, भाकेर बर पिपलु, यो तन दिए यो मन दिए तिमीलाई मायालु, छोएर बर पिपलु, भाकेर बर पिपलु। यो गीत यो साह्रै नै भनौँ अहिलेको बोलाइ भन्छ नि भाइरल हैन। अरे एकदमै सुपर डुपर हिट छ। अब यो हरेक कुराले हिट भइदियो के। जस्तो वर्ल्ड वाइड नै हिट भइदियो। जस्तो पाकिस्तान सुद्धमा मान्छेहरू गाइरहेछन् यो गीत त हाम्रो नेपाली सङ्गीतलाई हेर्नुहोस्। इन्डियामा अस्ति म इन्डियामै थिएँ, इन्डियामा त्यत्तिकै मान्छेहरूले गाइरहेछन्। अब विदेशमा त अब कुरै छोडिदिउँ, अब अमेरिकादेखि
एभ्रिवेयर चाहिँ यो गीतले मार्केट लिएको छ। किनभने अहिलेको युट्युबको जमानामा यस्ता गीतहरू आएर चाहिँ राम्रो गीत हो, राम्रो गीत ल्याएपछि किन चल्दैन त? चल्छ नि त। उदाहरण पनि हो। र मान्छेहरूले अब लाखौँ म्युजिक भिडियो बनाउँछन् खर्च गरेर होइन। र यो जुन जसरी हामीले प्रस्तुत गऱ्यौँ त्यो एउटा स्टेज प्रोग्राममा गाएको गीत मात्रै हो, कुनै म्युजिक भिडियो बनाएको छैन, केही बनाएको छैन। तर राम्रो गीत आयो, मान्छेको मनले छोयो, अब हिट छ, अब सुपर हिट छ, मान्छेले हरेक मान्छेले त्यसलाई यो गीतलाई मन पराएको छ होइन। त्यसले गर्दाखेरिमा राम्रो गीतलाई त्यत्तिकै मन पराउने छ। तर अब स्रष्टाहरूले चाहिँ कस्तो टाइपको गीत दिएर चाहिँ आउने बजारमा मार्केटमा आउने भन्ने उनीहरूको हातमा छ। नेपाली सङ्गीतको क्षेत्रमा जुन माया र सद्भाव यहाँले आम दर्शक र श्रोताहरूबाट प्राप्त गर्नुभयो, यसरी हेर्दाखेरि यहाँले त धेरै राष्ट्रिय गीतहरू पनि गाइसक्नु भएको छ। हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि, एउटा स्थायी भने पनि एउटा राष्ट्रिय गीत सुन्नुपर्छ। राष्ट्रिय गीत त धेरै गाएको छु मैले होइन। त्यसमध्येमा मलाई साह्रै मनपर्ने त्यो राष्ट्रिय गीत छ डाक्टर चिन्तामणि योगीले लेख्नुभएको र यसको सङ्गीत चाहिँ हाम्रो सुशील विश्वकर्माले गर्नुभएको थियो। मेची कोसी कलकल गर्ने सुन्दर मेरो देश, मेची कोसी कलकल गर्ने सुन्दर मेरो देश, उत्तरतिर हिमाल हाँस्ने धन्य छ मेरो देश, धन्य छ मेरो देश, मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। यो राष्ट्रिय गीत सुन्दै गर्दा चाहिँ गीत सङ्गीतलाई राष्ट्र निर्माणसँग, राष्ट्रको एकता र सद्भावसँग कसरी जोडेर लिन सकिन्छ भन्ने लाग्छ? हरेक नेपालीको मन मुटुमा चाहिँ यस्ता गीत शब्दहरूले चाहिँ छुनु पर्यो के। तर त्यो क्षणिक छोइरहेको हुन्छ, त्यसपछि देशको हालत हेर्दाखेरिमा त्यो गीतले त्यति असर गरेको हुँदैन। कहिलेकाहीँ असर गर्छ, जस्तो हाम्रो भूकम्पको बेलामा हाम्रो गीतले मान्छेलाई चाहिँ एकता भनेर जोडिएको थियो होइन। त्यस्तै त्यस्तै घटनाहरू घटेको बेलामा चाहिँ हामी एक हुन्छौँ, त्यसपछि फेरि आफ्नो त्यो स्वार्थमै हामी अल्मलिरहेको हुन्छौँ होइन, अब सबै कुरोमा। त्यसले गर्दाखेरिमा चाहिँ अब गीतले त हामीले सतर्कता दिइरहेको हुन्छ नि, उनीहरूलाई भनिरहेको हुन्छ, घोचिरहेको हुन्छौँ। त्यो गीतले यताउता नगर है, यो आफ्नो माटोलाई होइन, आफ्नो आमालाई यस्ता कामहरू नगर जसले गर्दाखेरिमा चाहिँ आफ्नो नेपाली माटो, नेपाली आमालाई दुःख होस् भन्ने किसिमका गीतहरू, धेरै हजारौँ गीतहरूले चाहिँ उनीहरूलाई झकझकाइरहेको हुन्छ नि त। अब त्यसमा अब आफ्नो भित्रको भावना हो, हरेक प्रकारका हुन्छन् भावनाहरू, त्यो गीतलाई चाहिँ सुन्नु पर्यो कि। सिर्जनाका बारेमा चर्चा गर्दै गर्दा पछिल्लो समय सर्जकहरूमा, स्रष्टाहरूमा त्यो सृजनात्मक चेतमा कहीँ न कहीँ कमी आएको भन्ने लाग्छ एउटा स्रष्टाको रूपमा? कमी अवश्य छ नि। अब कस्तो हुन्छ भने कि अघि पनि मैले तपाईँलाई भने होइन, अब मान्छेहरू कमर्सियल हुँदै गएको छ। मार्केटमा के दिँदाखेरिमा चाहिँ कहाँबाट चाहिँ मैले कमाउन सक्छु, त्यो कमाउने मात्रै सोच भयो के मान्छेहरूको बढी चाहिँ। यो कमाउने होइन है, मैले यो चाहिँ राष्ट्रलाई मैले केही दिन्छु भन्ने चाहिँ त्यो सोच नभएका व्यक्तिहरू धेरै छन्। अब कमाएर पनि केही पर्सेन्ट चाहिँ देशको लागि पनि दिनुपर्छ भन्ने सोच भयो भने चाहिँ देश बन्छ नि त होइन। जस्तो अब धेरै हामीले चाहिँ जताभावी गीत त दियौँ, तर एक दुईवटा गीत चाहिँ हामीले देशलाई राम्रो गीत पनि दिनुपर्छ है। त्यसको मलाई बेनिफिट चाहिँदैन, त्यसको होइन लगानी लगाएँ तर त्यसको चाहिँ रिटर्न मलाई चाहिँदैन भन्ने किसिमका पनि त्यागहरू पनि भयो भने चाहिँ राम्रा गीतहरू पनि आउँछ नि त। राम्रो कलाकारले गाउने भए राम्रा गीतहरू आउने भए होइन। यहाँ त अब त्यस्तै भइरहेछ। हामी करिब करिब समयको अन्तिममा पनि छौँ। जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई, हाम्रा आम श्रोताहरू, त्यसै गरी नेपाली सङ्गीत क्षेत्रमा लाग्नुभएका आम स्रष्टा र सर्जकहरूलाई हाम्रो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ? स्रष्टाहरूलाई त अब आइरहनु भएको छ राम्रो। अहिले त धेरै रियालिटी सोजहरू पनि धेरै छन्, धेरै कलाकारहरू आइरहेछन्, निस्किरहेछन् होइन।
अब राम्रा चिजहरू लिएर आउनु पर्यो, समाजलाई सुधार्ने गीतहरू सङ्गीतहरू पनि लिएर आउनु पर्यो होइन। र अब चलचित्र क्षेत्रका जति पनि कलाकारहरू हुनुहुन्छ, प्रोड्युसर डाइरेक्टर जति पनि सङ्गीतकारजीहरू हुनुहुन्छ, सबैले देशको लागि पनि सोचिदिनुपर्छ र समाजलाई त हामीले जे पस्केर दिउँ त्यही एक्सेप्ट गर्ने हुन्। एक्सेप्ट गर्न सकेनन् भने अरू सङ्गीतलाई सुन्छन् उनीहरूले होइन। त्यसले गर्दा हाम्रै नेपाली गीतहरू सङ्गीतहरू सुनुन् भन्ने भावनाको साथमा चाहिँ राम्रा राम्रा सिर्जनाहरू गीतहरू दिनुपर्छ, त्यही भन्न चाहन्छु। दर्शकबिन, जुन आवाजहरूमा, जुन शब्दहरूमा जीवन र प्रेमका गहिरा अनुभूतिहरू प्रकट भएका छन्, जुन स्वरहरूमा देश, माटो र जीवनप्रति समर्पित गहिरा भावहरू प्रकट भएका छन्, यसरी हामी कार्यक्रमका नियमित श्रृङ्खलाहरूमा नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान र व्यक्तित्वसहित स्थापित भइसक्नुभएका स्रष्टाहरूसँग, सर्जकहरूसँग बसेर आपसमा सद्भाव बाँड्ने गर्छौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाका फरक आवाजहरूसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।